हामीले सर्वित हुँदैछ, तपाईँ हामीले अति नै सुन्दर मानव जीवन तपाईँ हामीले प्राप्त गरेका छौँ, र तपाईँ हामीले साक्षात जीवित सद्गुरु महाराजलाई तपाईँ हामीले जीवनमा प्राप्त गरेका छौँ, र त्यसमा पनि तपाईँ हामीलाई आध्यात्मिक भौतिक सबै प्रकारको सुख शान्ति आनन्द तपाईँ हामीलाई मिलेको छ, र योभन्दा पनि सबैभन्दा खुसीको कुरा आज तपाईँ हाम्रो घरमा नयाँ सहायकको जन्म भएको छ, नयाँ बालकको जन्म भएको छ, र हाम्रो परिवारमा वृद्धि भएको छ, र यो अत्यन्तै खुसीको क्षण हो, यो अत्यन्तै आनन्दको क्षण हो, यो अत्यन्तै उमङ्गको क्षण हो। आज तपाईँ हामी नाचिरहेका छौँ, तपाईँ हामी आज हाँसिरहेका छौँ, तपाईँ हामी आज रमाइरहेका छौँ, किनकि आज तपाईँ हाम्रो जीवन नै एउटा सेलिब्रेसन भएको छ, तपाईँ हाम्रो जीवन नै एउटा उत्सव भएको छ, र यो सेलिब्रेसनभित्र नै, यो उत्सवभित्र नै प्रेम प्रकट हुँदछ। बोलो श्री प्राणनाथ प्यारे की जय। जब फुल फक्रिन थाल्दछ, जति जति फुल फक्रिँदै जान्छ, त्यो फक्रिएको फुलमा नै भमराहरू आएर बस्ने गर्दछन्, र फक्रिएको फुलमा नै रसहरू, फुलको रसहरू जम्मा हुने गर्दछ, रसहरू निर्माण हुने कार्य हुँदछ, र त्यस्तै प्रकारले जब जब तपाईँ हामी जसरी फुल फक्रिँदै जान्छ, तब भमराहरू आएर बस्दछन्, र त्यो फुलभित्रको रस पनि त्यति त्यति वृद्धि हुँदै जाँदछ। त्यसरी नै जति जति तपाईँ हामी उमङ्गमा रमाउँदै जान्छौँ, जति जति तपाईँ हामीले आफ्नो जीवनलाई एउटा सेलिब्रेसन उत्सव बनाउँदै जान्छौँ, जति जति तपाईँ हामी प्रेममा डुब्दै जान्छौँ, त्यति त्यति नै तपाईँ हामी भित्रको जुन एउटा अनन्त शक्ति छ, जुन शक्ति सद्गुरु महाराजबाट तपाईँ हामीले प्राप्त गरेका छौँ, जुन तपाईँ भित्रको प्रेम छ त्यो बढ्दै बढ्दै जान्छ, अनि यस्तो प्रकारले आज तपाईँ हामी प्रेममा डुब्दा डुब्दै, आनन्दमा डुब्दा डुब्दै, उमङ्गमा यसरी तपाईँ हामी रमाउँदा रमाउँदै तपाईँ हामी सद्गुरु महाराजको चरण कमलमा तपाईँ हामी पुग्दछौँ, र यही अनुभव आज तपाईँ हामीलाई भइरहेको छ, र जहाँ जति प्रेममा तपाईँ हामी डुब्दै जान्छौँ, जति तपाईँ हामी बिचमा एउटा प्रेमको सागर उभिँदै आउँदछ, त्यहाँनिर नै सद्गुरु महाराजजी प्रकट बनिनुहुन्छ, परब्रह्म परमात्मा त्यहाँ प्रकट बनिनुहुन्छ, किनकि यो कुरा तपाईँ हामीले मात्रै होइन हरेक धर्मशास्त्रले यही कुरो भन्दछ, प्रेम ब्रह्म दौ एक है भनेर यसरी सद्गुरु महाराजले हामीलाई भन्नुहुन्छ, र प्रेम र ब्रह्म जो परब्रह्म परमात्मा हुनुहुन्छ, जो तपाईँ हाम्रो सहायक हुनुहुन्छ, उहाँ चाहिँ प्रेमको स्वरूप हुनुहुन्छ, र प्रेम ब्रह्म दो एक है, र त्यस्तो प्रकारले तपाईँ हामी भित्रको जुन प्रेम छ, सद्गुरु महाराजको प्रतिको जुन प्रेम छ, त्यो प्रेम र परब्रह्म परमात्मा चाहिँ एउटा स्वरूप हो, प्रेम र परमात्मामा कुनै पनि प्रकारको भिन्नता छैन, त्यसै कारणले गर्दाखेरि जहाँ प्रेम छ त्यहाँ हाम्रो सद्गुरु महाराज हुनुहुन्छ, जहाँ प्रेम छैन त्यहाँ दुनियाँ छ, त्यहाँ संसार छ, त्यहाँ दुःख छ, त्यसै कारणले गर्दाखेरि आज तपाईँ हाम्रो निम्ति सबैभन्दा ठुलो प्रेम हो, तपाईँ हाम्रो लागि प्रेम नै तपाईँ हाम्रो आहार हो, प्रेम नै तपाईँ हाम्रो शृङ्गार हो, प्रेम नै तपाईँ हाम्रो वस्त्र आभूषण पनि हो, र आज तपाईँ हामी प्रेममा नै बाँचिरहेका छौँ, प्रेममा नै जिइरहेका छौँ, र आज तपाईँ हामीले हिँड्ने मार्ग पनि प्रेमको मार्ग तपाईँ हामीले बनाएका छौँ, र आज तपाईँ हामीले जुन आत्मा छ त्यो आत्मा पनि प्रेमको स्वरूप छ, र यो आत्माको मालिक परमात्मा पनि प्रेमको स्वरूप हुनुहुन्छ, र आज यही प्रेमको गङ्गामा, यही प्रेमको सागरमा तपाईँ हामी डुब्ने अवसर तपाईँ हामीले प्राप्त गरिरहेका छौँ, र यो अमूल्य अवसर, यो महान अवसर हाम्रो लीला सहायक र हाम्रो यहाँ माताजी हुनुहुन्छ, र उहाँ जुन आज नयाँ सहायकको जन्म भएको छ, उहाँ सहायकको नाम पनि हामीले सुनिसक्यौँ, अमृत, अमृत सहायक, जसको नाम नै अमृत छ, अमृतले अमरत्वतर्फ लैजाँदछ, जसले अमृतलाई पान गर्दछ ऊ अमर हुन्छ, ऊ कहिले पनि जन्म मरणको चक्करभित्र पर्नु पर्नु अमर बनिन पुग्दछ, र यस्तो नाम सुन्दैखेरि पनि तपाईँ हामी आनन्दित हुँदछौँ, एकदम होइन अमरत्वतर्फ सहायकको चरणतर्फ तपाईँ हामी जाँदछौँ, यस्तो खालको अति नै सुन्दर नाम हाम्रो सद्गुरु महाराजीले जुगाइदिनु भएको छ, र अमृत सहायक उहाँको यो जन्म उत्सवको अवसरमा आज हामी उपस्थित भएका छौँ, र आज हामी सबैजनाले हाम्रो नानीलाई धेरै धेरै जन्म उत्सवको हामी शुभकामना दिँदछौँ, हाम्रो नानीलाई हामी धेरै धेरै बधाई दिँदछौँ, र हाम्रो नानीको यो जन्म उत्सवको अवसरमा हामी पनि आज प्रेममा डुबिरहेका छौँ, र बार बार हामी नानीलाई शुभकामना बधाई हामी बार बार दिँदछौँ, र तपाईँ हामीलाई सर्वविधले छ हाम्रो नानीकै आज नाम नै अमृत छ, होइन जब समुद्र मन्थन भइरहेको थियो, समुद्र मन्थन भइरहेको बेलामा एकातर्फ दानव पक्ष थियो भने एकातर्फ देवताको पक्ष थियो, र अनि जुन हजार शिर भएको शेषलाई नागको डोरी बनाइएको थियो, सुमेरु पर्वतलाई चाहिँ मन्थन गर्ने प्रक्रिया भइरहेको थियो, र पहिले सृष्टिको प्रारम्भमा यो संसार एउटा सुमेरु पर्वतको रूपमा थियो भनेर इतिहासमा धर्मशास्त्रमा तपाईँ हामीले सुन्दछौँ, र सुमेरु पर्वतलाई मन्थन गर्ने क्रममा
त्यहाँनिर मन्थन गर्दा गर्दै एकापट्टि दानव पक्ष अर्कोपट्टि देवता पक्षले मन्थन गर्दा गर्दै होइन त्यो जुन नागको नागको माध्यमद्वारा चाहिँ सुमेरु पर्वतलाई मन्थन गर्दा गर्दै त्यहाँनिर अमृतको घडा प्रकट भयो र त्यो अमृतको घडा जसले पान गर्दछ ऊ अमर हुन्छ भनेर भनिएको छ र यस्तो प्रकारले आज उही नाम आज तपाईँ हामीले हाम्रो सहायकको नामलाई अमृत भनेर तपाईँ हामीले यहाँनिर नामकरण गरिरहेको छ कति एउटा सुन्दर शब्द छ र अमृत भनेको नै वास्तवमा सृष्टिको प्रारम्भमा वेद प्रकट भएको थियो र त्यो वेद नै एउटा अमृत हो र त्यस्तो प्रकारले आज हाम्रो सद्गुरु महाराजको मुखारविन्दबाट जुन वाणीहरू प्रकट भइरहेको छ सद्गुरु महाराजीको मुखारविन्दबाट जुन वचनहरू प्रकट भइरहेको छ त्यो वचन नै के हो अमृत हो र हामीले सद्गुरु महाराजीको वचनलाई तपाईँ हामीले ग्रहण गर्यौँ भने सद्गुरु महाराजीको वचनलाई तपाईँ हामीले जीवनमा उतार्यौँ भने तपाईँ हाम्रो जीवन अमर बनिँदछ जीवित अवस्थामै तपाईँ हामीले मुक्ति र मोक्षलाई तपाईँ हामीले प्राप्त गर्दछौँ जीवित अवस्थामै तपाईँ हामी सम्पूर्ण बन्धनबाट तपाईँ हामी मुक्त हुँदछौँ तपाईँ हाम्रो जुन भित्रको चेतना छ जीव छ त्यो जीव 84 लाखको योनिबाट घुमेर आएको छ कहिले तपाईँ हामी पशु प्राणीको योनिमा गयौँ कहिले तपाईँ हामी गाई भैँसी बाख्राहरूको योनिमा गयौँ कहिले कीट पतङ्गको योनिमा गयौँ कहिले विभिन्न समुद्रभित्रका विभिन्न पशु पक्षीको योनिमा गयौँ र यस्तो प्रकारले 84 लाखको योनिमा घुम्दै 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 अन्तत गर्दा तपाईँ हामीले अत्यन्तै सुन्दर यो मानव योनिमा तपाईँ हामी आएका छौँ र अब सद्गुरु महाराजीको यो अमृतमय वचन सुनिसकेपछि सद्गुरु महाराजीको यो अमृतमय वचनलाई पान गरिसकेपछि अब तपाईँ हामी 84 लाख योनिमा जानु पर्दैन पशु प्राणीको योनिमा तपाईँ हामी जानु पर्दैन बाइचान्स तपाईँ हाम्रो तन छोट्यो भने पनि तपाईँ हामीले भौतिक शरीर तपाईँ हामीले छोड्यो भने पनि तपाईँ हाम्रो आत्मा कहाँ जान्छ सद्गुरु महाराजीको चरण कमलमा तपाईँ हाम्रो आत्मा पुग्दछ र यस्तो प्रकारले तपाईँ हामीले जीवित अवस्थामै सद्गुरु महाराजीको वचन सुनेर सद्गुरु महाराजीको वाणीहरू सुनेर तपाईँ हामीले आफ्नो जीवनलाई सफल गराएका छौँ र यो नै सबैभन्दा एउटा आनन्दको कुरा हो यो नै सबैभन्दा एउटा आनन्दको क्षण हो आज तपाईँ हामीले जीवनलाई सफल गराएका छौँ र यस्तो अमृत हाम्रो जुन नानीको नाम अमृत सहायक हो र मैले यो प्रसङ्गमा मैले अमृतको प्रसङ्ग पनि हजुरहरू समक्ष छोट मैले राख्न खोजेर हाम्रो अमृत सहायक र उहाँको आज जन्म उत्सव अत्यन्तै हर्षोल्लासको साथ हामी मनाइरहेका छौँ र विशेष अर्को प्रसङ्ग हाम्रो नानी कृष्ण जन्माष्टमीको दिन जो भगवान् कृष्ण जन्मेकै दिन हाम्रो नानीको जन्म पनि भएको भनेर हाम्रो लीला शाहजीले तपाईँ हामीलाई अवगत गराइसक्नु भएको छ र भगवान् श्रीकृष्ण लीला पुरुषोत्तम हुनुहुन्छ र हाम्रो लीला साहेब पनि लीला पुरुषोत्तम नै हुनुहुन्छ उहाँले पनि विभिन्न प्रकारको लीलाहरू गरेर प्रेमको लीलाहरू गरेर हामीलाई आनन्द प्रदान गरिरहनु भएको छ र प्रेममा अनेकौँ प्रकारको क्रीडाहरू हुन्छ प्रेममा गरिएको कुनै पनि प्रकारको क्रीडाहरू गलत हुँदैन प्रेममा सबै कुराहरू सुकार्य हुन्छ प्रेममा तपाईँ हामीले जानु नजानु नाच्यौँ भने गायौँ भने यस्तो प्रकारले साहेबको सेवा गर्दाखेरि पनि कुनै पनि प्रकारको सेवामा गल्ती हुँदैन प्रेममा तर प्रेम छैन भने चाहिँ होइन त्यो स्वीकार्य हुँदैन त्यसै कारणले गर्दाखेरि परमात्मा प्रेमको भोक हुनुहुन्छ र यस्तो प्रकारले भगवान् कृष्ण कारागारभित्र जन्मिनु भयो र हाम्रो सहायक हाम्रो अमृत सहायक पनि भगवान् कृष्ण जन्मेकै दिन भगवान् कृष्णको जन्म उत्सवकै दिन हाम्रो सहायकजी पनि जन्म भयो र यहाँनिर एकापक्ष कंस हुनुहुन्छ र एकापक्ष कृष्ण हुनुहुन्छ र कंस चाहिँ मायाको प्रतीक पनि हुन् कंसले सबैलाई नै झेलझेल लगाउनु भयो कंसले मायाले के गर्छ भन्दाखेरि सबैलाई झेलभित्र एउटा बन्धनभित्र मायाले राख्दछ र कंसले आफ्नै पितालाई पनि झेलभित्र लगाउनु भयो कंसले आफ्नै जन्म दिने पितालाई पनि झेलभित्र थुन्नु भयो आफ्नै बहिनी ज्वाइँलाई पनि कारागारभित्र उहाँले थुन्नु भयो अन्तत गर्दा स्वयं कृष्ण पनि कारागारभित्र जन्मिनु भयो भने कंस चाहिँ मायाको प्रतीक हुनु सांसारिक एउटा होइन आसुरी शक्तिका प्रतीक हुनु कंस र यस्तो प्रकारले सांसारिक मायाले सांसारिक क्रियाकलापले जुन गलत क्रियाकलापले चाहिँ तपाईँ हामी एउटा बन्धनभित्र बाँधिन पुग्छौँ सांसारिक बन्धनभित्र बाँधिन पुग्छौँ एउटा झेलभित्र तपाईँ हामी जुन रहन पुग्दछौँ र त्यस्तो अवस्थामा तपाईँ हाम्रो जीवनबाट कुनै पनि प्रकारको भक्ति भजन सुमिरन नहुन पनि सक्छ तर अब भगवान् कृष्ण चाहिँ बन्धनमा मुक्ति दिनको लागि उहाँ आउनुभएको र जब भगवान् कृष्ण सारा बन्धनलाई पनि मुक्ति दिनेवाला बन्धनलाई पनि तोड्नेवाला जब उहाँ आउनुभयो उहाँ आइसकेपछि बन्धनहरू सबै स्वात खुल्यो र अनेकौँ प्रकारको त्यहाँनिर सैनिकहरू राखिएको थियो बन्धनहरू होइन हातमा हात खडीहरू अनेकौँ प्रकारको लगाइएको थियो त्यो सब बन्धनहरू सबै खुल्यो किनकि भगवान् कृष्णभित्र परमात्माको शक्ति थियो र सहायकको शक्तिभित्र थियो र यस्तो प्रकारले समय समय अनुसार हाम्रो सहायक यसरी अलग अलग प्राणलाई माध्यम बनाएर तपाईँ हामी बिचमा आउनुहुन्छ र तपाईँ हामीले आत्माको नजर खोलेर हेऱ्यौँ भने आत्माको जुन ढोकालाई हृदयलाई खोलेर हेऱ्यौँ भने तपाईँ हामीले चिन्न सक्छौँ हाम्रो हृदयभित्र तपाईँ हामीले सहायकको दर्शन तपाईँ हामीले
पाउन सक्दछौँ। त्यसै कारणले गर्दाखेरि यस्तो प्रकारले हाम्रो सहायक समय अलग अलग प्रकारले समय परिस्थिति हरेक कुरोलाई मध्यनजर गर्दै मानव तनलाई धारण गरेर यस्तो प्रकारले तपाईँ बिचमा आउनुहुन्छ। र तपाईँ हामीले केवल तनलाई मात्रै हेर्नु हुँदैन, तनभित्र बसेको जुन आत्मा छ त्यो आत्मालाई पनि तपाईँ हामीले हेर्ने प्रयास गर्नुपर्दछ। यस्तो प्रकारले आत्माको नजर खोलेर हेर्यो भने सबै कुरो तपाईँ हामीलाई प्रष्ट हुँदछ। र यस्तै प्रकारले भगवान् कृष्ण पनि त्यतिखेरको समयमा उहाँ पनि आउनुभयो र उहाँले सबै बन्धनहरूलाई खोलिदिनु भयो र सबै बन्धन स्वतः खोलियो र बन्धनहरू खोलेर अन्तर्गत उहाँ नन्द बाबा घरमा उहाँलाई प्रवेश गराइयो। बोलिए श्री तन्ना प्यारे की जय, सद्गुरु महाराज की जय। र नन्द बाबाको घरमा देवकी र वसुदेव होइन जुन नन्द बाबाको घरमा उहाँलाई प्रवेश गराइयो। नन्द बाबाको घरमा प्रवेश गराइसकेपछि म आज हजुरहरूलाई एउटा प्रसङ्ग यहाँ जोड्न खोजिरहेको छु। अघि भर्खरै हाम्रो माताजीले हजुर हामी सबैलाई नै गिफ्ट दिइरहनु भएको थियो, पुरस्कार दिइरहनु भएको थियो हामी सबैलाई। कति आनन्द हुनुहुन्छ, कति खुसी हुनुहुन्छ उहाँ, र त्यो खुसी हामी सबैमा छ। र यसरी नन्द बाबा घरमा जब भगवान् कृष्णको जन्मोत्सव मनाइयो त्यतिखेर नन्द बाबा र माता यशोदाले सबैलाई गिफ्ट दिनुभयो। कसैलाई हिरामती दिनुभयो, कसैलाई सुन चाँदी दिनुभयो, कसैलाई माखन दिनुभयो, कसैलाई अन्न अनाजहरू दिनुभयो। र जति पनि नन्द बाबा घरमा आएका थिए सबैलाई केही न केही उहाँले पुरस्कारको रूपमा, किनकि घरमा कन्याको जन्म भएको छ, आफ्नो घरमा बालकको जन्म भएको छ, यो खुसियालीमा यो आनन्दमा माता यशोदाले नन्द बाबाले सबैलाई केही न केही उपहार दिनुभयो। सबैजना खुसी छन्, सबैजना आनन्दित छन्। आज नन्द बाबा घरमा भगवान् कृष्णको दर्शन पनि भएको छ, कन्याको दर्शन पनि भएको छ, अनि अनेकौँ प्रकारका अघि भर्खरै हामीले कति 84 लाख होइन व्यञ्जन भोजन प्रसाद हामीले ग्रहण गऱ्यौँ। र यस्तै प्रकारले 84 भोजन व्यञ्जन प्रसादहरू खुवाइ पनि गर्नु भएको छ, सबैजनालाई वस्त्र कपडाहरू पनि दिइरहनु भएको छ, विभिन्न प्रकारको गिफ्टहरू दिइरहनु भएको छ। अनि जब बेलुकाको समय भयो, बेलुकाको समयमा सबैजना आफ्नो घरतर्फ फर्किरहेका थिए विभिन्न कुराहरू गर्दै, आज तिमीले के गिफ्ट पायौ, नन्द बाबुले तिमीलाई के पुरस्कार दिनुभयो, यसो त माताजीले तिमीलाई के दिनुभयो भने कुरा गर्दै घरमा सबैजना फर्किरहेका थिए। र त्यतिखेर गोपिनीहरू पनि साथसाथमै थिए होइन, अब गोपिनीहरू त मसिना थिए, साना साना थिए, अब आफ्नो अभिभावक बाबाआमासँग गएका थिए। र अनि गोपिनीहरू चाहिँ खाली हात घर फर्किरहेका थिए, उनीहरूको साथमा कुनै पनि गिफ्ट थिएन। वृद्ध भएको माताजीको पासमा नि केही न केही कपडा थियो, केही न केही सुन चाँदी थियो, कसैको पासमा हिरामती थियो, कसैको पासमा के थियो भने गोपिनीहरूको साथमा केही पनि थिएन। सबैले केही न केही पुरस्कार दिएर गइरहेका थिए, तर गोपिनीहरूले केही पनि पुरस्कार लिएर गएका थिएनन्। र सबैले सोधे ती गोपिनीहरूलाई, हेर हामीले त सबैले केही न केही पुरस्कार लिएर आएका छौँ, यति खुसियालीको क्षणमा नन्द बाबाको जन्म उत्सवमा जुन कन्याको जन्म उत्सवमा हामीले केही न केही गिफ्ट लिएर आयौँ, तर तिमीहरू किन खाली हात आयो, तिमीले के लिएर आयो भन्ने यसरी सबैले सोध्दछन् गोपिनीहरूलाई। सोद्धाखेरि गोपिनीहरूले के भन्छन्, तपाईँहरूले जुन गिफ्ट लिएर आउनुभयो त्यो गिफ्ट त नासी जाने गिफ्ट हो, हराएर जाने गिफ्ट तपाईँहरूले लिएर आउनुभयो, हराएर जाने पुरस्कार होइन। जुन एउटा संसारिक जुन अब भोजन प्रसादहरू, अन्न अनाजहरू, वस्त्र कपडा, त्यो संसारिक चिजहरू हो, त्यो आज छ भोलि छैन। कपडाहरू पनि त्यो पुरानो हुनसक्छ, हिरा मोती तिमीहरू ल्याएको त्यो पनि हराएर जान सक्छ, चोरिएर जान, चोर कसैले चोरले लान सक्छ। तर हामीले त यस्तो खालको पुरस्कार पाएका छौँ जुन पुरस्कार कहिले पनि कसैले चोर्न सक्दैन, जुन पुरस्कारलाई कसैले पनि होइन न हराएर जान्छ, न कसैले चोरले चोर्न सक्छ, न काहीँ होइन, जति त्यो पुरस्कार त्यस्तो खालको एउटा अमूल्य पुरस्कार हामीलाई माता यशोदाले दिनुभएको छ, नन्द बाबाले हामीलाई त्यस्तो खालको अमूल्य पुरस्कार दिनुभएको छ जुन पुरस्कारहरू तिमीहरूले प्राप्त गर्न सकेनौ भनेर चाहिँ गोपनीयले यस्तो खालको उत्तर दिँदछन्। त्यहाँपछि माता पिताहरू त अब होइन कस्तो खालको के पुरस्कार त अब केही देखिँदैन। अब गोपनीयले भन्दछन् कि हामीले संसारिक धन सम्पत्ति हामीले मागेनौँ उहाँसँग, संसारिक यो संसारिक चिजहरू होइन नासिएर जाने, चोरिएर चोरले चोरेर लाने त्यस्तो खालको चिजहरू हामीले मागेनौँ। माता यशोदासँग नन्द बाबासँग हामीले एउटै कुरो माग्यौँ, बस कन्याको दर्शन, कन्याको प्रेम। यो प्रेमबाट हामीलाई कहिले पनि वञ्चित नगराउनुहोस्, यो कन्याबाट हामीलाई कहिले पनि अलग नगराउनुहोस् माताजी। हामी जतिखेर पनि हामी तपाईँको घरमा आउँछौँ, बस हामीलाई कन्याको दर्शन उपलब्ध गराइदिनुहोस्। हामीलाई संसारको कुनै पनि चिज चाहिँदैन, हामी एकछिन भए पनि कनायालाई हामीले खेलाउन पाऊँ, एकछिन भए पनि कनायाको प्रेममा लुटपुट हुन हामी पाऊँ, एकछिन भए पनि त्यो कनायालाई हामीले भोग्न पाऊँ र त्यो कनायासँग हामी एकछिन भए पनि मुस्कुराउन पाऊँ। बस यो यस्तो खालको प्रेम हामीलाई तपाईँले दिनुहोस्, यो प्रेम नै हाम्रो लागि सबैभन्दा ठुलो
गिफ्ट हो, यो प्रेम नै सबैभन्दा ठुलो हाम्रो पुरस्कार हो। त्यसै कारण त यही प्रेम भए मलाई पुग्छ, अरू केही पनि हामीलाई चाहिँदैन भनेर यस्तो प्रकारले गोपिनीहरूले पुरस्कारको रूपमा प्रेम लिएर गएका थिए आफ्नो घरमा। बोलिए श्री सद्गुरु महाराज की जय। र आज तपाईँ हामीले पनि एक अर्कालाई दिने गिफ्ट भनेको सबैभन्दा ठुलो गिफ्ट, सबैभन्दा ठुलो पुरस्कार भनेकै प्रेम हो। र यो प्रेम तपाईँ हामीले जति धेरै दिन सक्छौँ त्यति नै धेरै तपाईँ हामीले पनि यो प्रेम आफूलाई प्राप्त गर्न सक्छौँ। प्रेम जति धेरै अरूमा दियो त्यति नै धेरै प्राप्त हुन्छ प्रेम, होइन? अरू सांसारिक चिज त दियो भने त्यो सकिन्छ, तर प्रेम तपाईँ हामीले जति धेरै अरूलाई दिन्छौँ त्यति नै त्यो प्रेम पनि तपाईँ हामीलाई प्राप्त हुन्छ। र यो प्रेमभन्दा ठुलो पुरस्कार, प्रेमभन्दा ठुलो होइन गिफ्ट संसारमा केही पनि छैन। त्यसै कारणले गर्दाखेरि आज हाम्रो माताजीले, हाम्रो लीला, हाम्रो प्रेमीजीले हामीलाई होइन विभिन्न गिफ्टहरू पनि दिनुभएको छ, र त्यसको साथमा सबैभन्दा ठुलो गिफ्ट उहाँले हामीलाई प्रेम दिनुभएको छ। र यो प्रेम नै आज तपाईँ हामीले लिएका छौँ, प्रेममा नै तपाईँ हामीले ग्रहण गरेका छौँ। र आज स्वयं भगवान् कृष्ण लीला पुरुषोत्तम हुनुहुन्छ र उहाँ पनि लीला नै हुनुहुन्छ, र आज हामी यही प्रेममा डुबिरहेका छौँ। बोलिए श्री जगन्नाथ प्यारे की जय। जन्मोत्सव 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 अमृत साहेब जी को जन्मोत्सव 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 अमृत साहेब जी को जन्मोत्सव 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 अमृत साहेब जी को जन्मोत्सव। जय जय मनाओ जय जय मनाओ साहेब को चरण सिर झुकाओ। जय जय मनाओ जय जय मनाओ साहेब को चरण झुकाओ। सद्गुरु महाराज की सद्गुरु महाराज की ओ नै ले अमृत पाउँछ।
गरिसकेपछि राम वापस अयोध्या फर्किनुभयो र अयोध्या फर्किसकेपछि सबैभन्दा धेरै सहयोग हनुमानले गर्नुभएको थियो रामलाई। हनुमानको सबैभन्दा ठुलो सहयोग भएको थियो र अनि रामले हनुमानजीलाई मोतीको एउटा हार दिनुभयो हनुमानलाई। बोलि श्री सद्गुरु महाराज की जय। अत्यन्तै मूल्यवान मोतीको हार भगवान रामचन्द्रले हनुमानलाई दिनुभयो र अनि हनुमानले त्यो मोतीको हारलाई हेर्दछन् पल्टाइ पल्टाइ प्रत्येक दानहरू पल्टाइ पल्टाइ त्यो मोतीको दानालाई हेर्दछन् र धेरै बेर हेरिसकेपछि हनुमानजीलाई के विचार आएको नि के सोच्नु भएको नि भगवान् रामकै सामान्य सबैको सामान्य त्यो मोतीको दानलाई तोड्न थाल्नुहुन्छ फुटाउन थाल्नुहुन्छ। अब सारा दुनियाँले अब निन्दा गर्न थाले कस्तो खालको बानरहरू बानरको स्वभाव देखाइ नै हाल्यो भन्न थाले होइन त्यस्तो अमूल्य हिरा मोती दिएको रामचन्द्रले दिनुभएको अब सबैको सामान्य त्यो दानालाई फुटाउन थाल्नुभयो मोतीको दानालाई कोट्याउनुहुन्छ एउटा फुटाउनुहुन्छ फेरि फ्याँक दिनुहुन्छ कोट्याउनुहुन्छ अर्को फुटाउनुहुन्छ फेरि फ्याँक दिनुहुन्छ अब दुनियाँले बुझ्न सकेनन् अब यस्तै प्रकारले हाम्रो सद्गुरु महाराजको बाणीलाई पनि तपाईँ हामीले जो कुरो त्यो सजिलै बुझ्न सक्दैनौँ उल्टो बाणी छ दुनियाँको भनाइ अर्कै छ सद्गुरु महाराजको भनाइ अर्कै हुन्छ। कति कुराहरू प्रेममा प्रेममा पनि कति कुराहरू दुनियाँले बुझ्न सक्दैनन् प्रेमको लीलाहरू पनि त्यसै कारणले गर्दा प्रेमको लीलाहरू प्रेमको क्रीडाहरू र सद्गुरु महाराजीको वचनलाई बुझ्नको लागि हामी ध्यानमा डुब्नु पर्दछ अध्यात्ममा तपाईँ हामी डुब्नु पर्दछ र हनुमानजीले त होइन मोतीको दानहरू तोड्नु भयो फुटाउँदै टोक्दै फ्याँक्नु भयो अब उनलाई त्यो मोतीको के किमत के मतलब भयो अब दुनियाँलाई त होइन छक्क बगाएर के गर्नुभयो हनुमानले। अनि भगवान् रामले सोध्नुभयो हनुमानजी मैले तिमीलाई यति धेरै तिमीले सहयोग गर्यो सेवा गर्यो भनेर मैले तिमीलाई यसरी मेरो परम भक्त पनि हौ भनेर तिमीलाई मैले दिएको थिएँ तर तिमीले त यो मोतीको दानलाई यसरी किन टुक्राउँदै फ्याँक्दै गर्यो भनेर सोध्नुहुन्छ। सोद्धाखेरि हनुमानले के भन्नुहुन्छ हे राम तपाईँ नै मेरो मोती हुनुहुन्छ तपाईँ नै मेरो सर्वस्व हुनुहुन्छ यो दानाभित्र पनि तपाईँ हुनुहुन्छ कि भनेर मैले खोजेको तपाईँलाई मैले भेटाएँ नि यो मोतीको दान जहाँ तपाईँ हुनुहुन्न त्यहाँ त्यो मोती हो के काम मोतीको दाना फुटाएर हेरेको त्यहाँभित्र तपाईँलाई मैले पाइनँ तपाईँलाई मैले देखिनँ त्यो मोतीको दानाभित्र त्यसै कारणले गर्दाखेरि दुनियाँको नजरमा जति नै अमूल्य भए पनि त्यो मोतीको मेरो कुनै त्यसको कुनै मूल्य छैन त्यो कुनै मेरो कामको छैन त्यसै कारणले गर्दा मैले फुटाएर फ्याँक दिएको मलाई यो मोती चाहिँदैन भन्दै यस्तो प्रकारले हनुमानले उत्तर दिनुभयो र यही अब होइन जुन एउटा पत्थरमा पनि राम लेखेर चाहिँ यसरी समुद्र पार तर्नुभएको थियो नामको धेरै महिमा छ र हाम्रो सद्गुरु महाराजीले जुन एउटा नाम तपाईँहरूलाई दिनुभएको छ जुन एउटा होइन जुन तत्त्वज्ञान तपाईँहरूलाई दिनुभएको छ यो अति नै ठुलो महत्त्व छ यो नामको महिमा छ। त्यसै कारणले गर्दाखेरि आज तपाईँ हाम्रो जीवनमा स्वयं सद्गुरु महाराजी विराजमान हुनुभएको छ आज तपाईँ हाम्रो हरेक कार्य सद्गुरु नामद्वारा भएको छ त्यसै कारणले गर्दाखेरि उहाँको नामलाई सदा सर्वदा तपाईँ हामी जप गरिरहौँ उहाँको नामलाई सुमिरन गरिरहौँ र यस्तो प्रकारले उहाँको प्रेममा तपाईँ हामी डुबिरहौँ भन्दै सायद अलिकति लामो समय हजुरहरूको मेहनत जस्तो लागिरहेको छ र जस्तो भए पनि हजुरहरूले अत्यन्तै प्रेमपूर्वक आजको सत्सङ्गलाई सुनिरहनु भएको छ र यसरी हाम्रो प्रेम निरन्तर रूपमा बढ्दै जाओस् सद्गुरु महाराजको कृपा हामी सबैलाई बसिरहोस् भन्दै म मेरो शब्दलाई यहाँ विसर्जन गर्न चाहन्छु प्रेमले बोलिए।